हजुरलाई स्वागत छ हाम्रो बलराम पाण्डे इन्टरटेनमेन्ट च्यानलमा। धन्यवाद। अनि हजुरको कोरिया बसाइ कति वर्ष पुग्नुभयो त? मेरो अहिले 2वटा कार्यकाल गर्दाखेरि लगभग अब 8 वर्ष पुरा हुन 10 दिन जति बाँकी छ। हजुरको 2 कार्यकाल भन्दाखेरि 9 वर्ष 3 महिना होइन? 9 वर्ष 3 महिना होइन कि 10 वर्ष समथिङ महिना हुन्छ 2 कार्यकालमा। तर मेरो 2 कार्यकाल भन्ने बित्तिकै 2 कार्यकाल पुरा भएन। पहिलो कार्यकाल 3 वर्ष झन्डै 1 महिनाले पुगेन, 35 महिनामा म फर्केको र 35 महिनामा फर्किसकेको कारणले गर्दाखेरि मैले सिबिटी दिन पाउने अवस्था हुँदो रहेनछ। फेरि पिबिटी दिन पऱ्यो। पिबिटी इक्जाम दिएर फेरि पास भएर म आएको। दोस्रो कार्यकाल पनि अब लगभग सकिनलाई 10 दिन जति बाँकी छ। पहिलो कार्यकाल चाहिँ तपाईँले 3 वर्ष 3 महिना कोरियामा बिताउनु भयो? 3 वर्ष 3 महिना होइन, 3 वर्ष पुग्नको लागि 1 महिना बाँकी थियो। 35 महिना। 35 महिनामै तपाईँ नेपाल जानुभयो? हजुर, 35 महिनामा अनि रिटायर भएँ। अनि हजुरले अनि नेपाल 3 वर्ष 35 महिनामा नेपाल गइसकेपछि तपाईँले नेपालमा केही गर्न खोज्नु भएन? केही अवसरहरू? अवसरहरू त धेरै नै आएको थिए। म पूर्व टिचर भएको कारणले गर्दाखेरि मलाई धेरै ठाउँमा टिचरको अफरहरू आएको थियो। तर म तत्कालै टिचरकोमा जान सक्षम पनि भइन, जान चाहिनँ। किनभने मेरो यो कोरियाको ठुलो पैसाको मोटो रकमको म जाने बित्तिकै फेरि यो इपिएसको इक्जामको फर्म पनि खुल्यो लगत्तै। अनि हेरौँ न त एकचोटि ट्राई गरौँ फेरि भन्ने मनमा आयो। फर्म भरियो र कताकति घरमा पढियो, त्यस्तो बाहिर गएर पढ्ने कुरा पनि भएन, पढिएन। र परीक्षा दियो, पास पनि भयो। र भाग्यले साथ दिएको भनौँ या आफ्नो मेहनत पनि के भनौँ, खै त्यस्तै भयो। फेरि आउने चान्स मिल्यो मलाई। अनि भाग्य नै भन्नुपर्छ। हजुर, एकतर्फमा भाग्य पनि भन्नुपर्छ। किनभने धेरै साथीहरू हुनुहुन्छ यसरी कति नै मेहनत गरेर पढ्दाखेरि पनि पास हुनुभएको छैन। 5औँ पटक 6औँ पटक पनि फेल भएर बसेको मेरै साथीहरूको उदाहरणहरू छ। त्यसमा म पटक पटक जति पटक दिए पनि म पास भएर आउनु पाउनु मेरो भाग्यको पनि कुरा होला भन्नुपर्छ। अनि कोरिया छिर्न पनि भाग्य नै चाहिदो रहेछ? एकदम हजुर, त्यो एउटा भाग्य पनि हुनुपर्छ। लोटरी जस्तै हो। लोटरी मान्नुपर्छ नेपाललाई आजको दिनमा, होइन? हजुर, एकदम लोटरी नै मान्नुपर्छ। किनभने पास गर्नेको सङ्ख्या पनि त्यत्तिकै हुन्छ र पास गर्नै पनि अब अलि गाह्रो अप्ठ्यारो पनि छ। किनभने विदेशी भाषा हो, 2-4 महिना पढ्दैन। अब कति नै के जानिन्छ र यसो अलिअलि सङ्केत मात्रै बुझेर पास हुने अवस्था हुन्छ पहिला सुरुमा त। र कोरिया आएर बसिसकेपछि पनि कति नै वर्ष बिताउँदाखेरि पनि म त भाषा धेरै जानेर आएको जस्तो लाग्छ। जति बस्यो त्यहाँ भाषा अधुरो जस्तो लाग्दो रहेछ। हामी कमी नै हुन्छ, अप्ठ्यारै हुन्छ। अनि हजुर अहिले अब दोस्रो कार्यकाल तपाईँको समाप्त हुँदैछ, हजुर होइन? हजुर, अब केही महिना बाँकी पनि छन् होला, होइन? दिन मात्रै बाँकी छ। अब नेपाल जान चाहनुहुन्छ कि अब फेरि यतै कुनै साथीभाइहरू जस्तै इलिगल बस्ने चाहना होइन? राख्नु भएको छ? अब इलिगल नै बसौँ भने त केही फरक नपर्ने हो। तर बस्नु हुँदैन। किनभने म एकजना इलिगल बस्दाखेरि अनि फेरि आजको समस्या पनि त छ नि, नेपालमा पनि त अब रोजगारी छैन। अहिले फेरि छिमेकी मुलुकहरूसँग अलि राम्रो नतिजा पनि छैन, होइन? यो नतिजालाई कसरी हेर्नुहुन्छ? अहिले अब कोरोनाको महामारी पनि चलिआयो, देशमा आर्थिक सङ्कट पनि छ। यो बेलामा अवसर पनि कम नै होला कि अवसर बढी होला? यस्तै अवस्थामा हामीलाई झन् अवसर बढी आएको हुन्छ र हामीले अवसर छैन भनेर बस्ने होइन। हामी यति समय आएर बसिसकेपछि, अलिकति हामीले कमाइसकेपछि हामीले अब अरूलाई अवसर सिर्जना गरिदिने हो र हामीले अरूलाई थोरै उत्पादन हुने, थोरै कमाउन सक्ने अवस्थाको हामीले बनाउनुपर्छ। सधैँ आफू तल परिरहने होइन। अब हामी एक स्टेप माथि चढ्नुपर्छ र हामी फेरि कोरियामै बस्न थालियो भने हाम्रो स्तर सधैँ त्यत्तिकै हुन्छ। अब सपनाको भारी त तपाईँले ठुलै रच्नुभयो, देख्नुभयो, होइन? अब तपाईँको एक स्टेप माथिल्लो पुग्नको लागि सरकारको कस्तो योगदान तपाईँलाई आवश्यकता पर्न सक्ला र? होइन, योगदान त पहिलो कुरा भनेको त रकम नै हो। रकम धेरै थोरै अब 2-4 वर्षमा कमाइएको छ। त्यो रकमलाई अब लगानी गर्नु पऱ्यो। ठाउँ क्षेत्र
आफूले कुनमा सुइटेबल हुन्छ त्यसमा आफू कुनमा ज्ञान छ त्यो क्षेत्रमा त्यो ज्ञान भएको क्षेत्रमा आफू लाग्नु पऱ्यो र मेहनत गर्नुपर्छ। मेहनत नगरिकन आफू म मालिक हो भनेर त्यत्तिकै बसेर हुँदैन। आफू एक नम्बरमा मेहनत गर्नुपर्छ र अरूलाई बाटो देखाउनुपर्छ पछाडिबाट र बल्ल मात्र हुन्छ। अनि सुनिन्छ नि त प्राय नेपालीहरूले आजको दिनमा नेपालमा अवसर छैन, अब कोरोना महामारी छन्, बाहिर निस्किन पाएको छैन, यस्तो अवस्थामा काम रोजगार ठप्प भएको छ, बेरोजगारी बढ्दै गएको छ देशमा होइन। यो अवस्थामा तपाईँ देश फर्किँदै हुनुहुन्छ हजुर होइन। अब यो अवस्थामा तपाईँले यहाँबाट सिकेर गएको होइन अथवा तपाईँलाई अनुभव भएको कामहरू के नेपालमा गर्नलाई सम्भावना छ? होइन, त्यो भन्दा पनि हामीले के सिक्यौँ कसरी गरौँ भन्ने कुनै एउटा पाठ त हो, तर सबै कोरियामा सिकिएको कुराहरूलाई पनि त्यहाँ लगेर झ्याप्पै प्रयोग गरिहाल्नु सक्ने सम्भावना एकदम न्यून पनि हुन्छ। साथीहरूले सिकेका न्यूनतम ज्ञानहरू त प्रयोग गर्न सकिन्छ र म त्यो क्षेत्रमा परेको छैन। मैले जुन सिकेँ त्यो सिकेको कुरालाई जाने बित्तिकै मैले लगानी गर्न सक्ने सम्भावना कम छ र तर मैले के गर्नुपर्छ यदि हजुरले सिकेको सिपमा यदि नेपाल सरकारबाट कुनै सहयोग अथवा कुनै दाताहरू यदि इन्फोर्समा त्यो दाताहरू भेटेको खण्डमा के तपाईँले आफ्नै यहाँ जस्तै काम नेपालमा गर्न सक्नुहुन्छ र? होइन, त्यो त मैले सिकेको कामलाई सरकारले दिनुपर्ने भन्ने कुरा त के हो भने एउटा बाटोको सुविधा, पानीको सुविधा र बिजुली बत्तीको सुविधा मात्रै हो। नाइ भने अरू आर्थिकहरू त सरकारले ऋण दिने हो अथवा सङ्घ संस्थाबाट आफूले ऋण लिएर गर्ने हो। त्यसमा कुनै अनि वित्तीय संस्थाहरूद्वारा तपाईँलाई हामी लगानी गर्छौँ, हजुरले सिकेको काममा चाहिँ तपाईँलाई थाहा भएको अनुभव भएको कोरियामा सिकेको सिप नेपालमा त्यसरी पनि कुनै एउटा मैले सिकेको त एउटा कम्पनीको काम हो। त्यो कम्पनीको कामलाई मैले कुनैले सेयरको रूपमा राख्न सक्छ भने मैले सहयोग गरेर म अगाडि बढ्न सक्छु। सकिन्छ न? त्यसो भए जस नेपालमा तपाईँले हजारौँजनालाई रोजगारी उपलब्ध गराउन सक्छौ होइन। यस्तो यदि तपाईँलाई कोही सहयोगी दाताहरू आएर वित्तीय संस्थाहरू आएर होइन कोरियाको सिप चाहिँ हजुरले यहाँ नेपालमा अब तपाईँको कार्यकाल सिद्धिएको कारणले गर्दाखेरि नेपालमै तपाईँको सिप होइन र अनुभवलाई प्रयोग गर्न चाहेको खण्डमा तपाईँ उहाँहरूलाई साथ दिनुहुन्छ? साथ दिन्छु र मेरो सिप भनेको कस्तो छ भने मेरो सिप एक्लैले मात्रै चल्दैन। मेरो सिप परिचालन गर्नको लागि मेरो एउटा कम्पनी खडा गऱ्यो भने त्यो कम्पनीबाट 100औँ कम्पनीहरू चल्नुपर्ने अवस्था हुन्छ र त्यो कारणले गर्दा झ्याप्पै हेर्दाखेरि त्यो कम्पनी खोलिसकेपछि मैले मेरै देशमा मेरो प्रडक्टहरू वितरण गर्न सक्दिनँ। मैले इन्डिया अथवा बाहिरी राष्ट्रहरूको सहयोग आवश्यक पर्छ र त्यसको लागि सरकारले इन्टरनेसनल ट्रेडिङ गरिदिनुपर्छ। नाइ भने सम्भव अलि न्यून छ। बजार व्यवस्था मिलाएको खण्डमा सक्नुहुन्छ? सकिन्छ। ल त हजुर, अब भनेपछि अब तपाईँ 2-3 महिनापछि जाँदै हुनुहुन्छ नेपाल? अब 2-3 महिना होइन, यो कोरोना नभएको भएदेखि मेरो अब 10 दिन मात्रै छ। अब कोरोनाको महामारी तपाईँलाई नै असर पुर्यायो? एकदम हजुर, कोरोनाको महामारी परिराखेको छ। अब हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिम घडीमा? म दर्शकहरूलाई के भन्न चाहन्छु भने जो कोही पनि कोरियामा हुनुहुन्छ भने इलिगल नबस्दिनु होला, सही सलामतले नेपाल फर्किनु होला। किनभने तपाईँको एक कारणले गर्दाखेरि नेपालमा भएर दुःख पाएर मेहनत गरेर पढिरहेको अर्को एकजनालाई मद्दत मिल्न सक्छ, अर्कोको जीवन स्तर आर्थिक अवस्था अलिकति उभिन सक्छ। त्यो कारणले गर्दाखेरि जो कोही तपाईँहरू हुनुहुन्छ कोरियामा हुनुहुन्छ भने सही सलामतले फर्किदिनु होला र आफ्नो स्वास्थ्य र शरीरको लागि सुरक्षित तरिकाले देश फिर्ता लैजानु होला भन्न चाहन्छु। जाँदै अनि हाम्रो च्यानललाई हाम्रो अरू नयाँ आगन्तुक नयाँ दर्शकहरूमा लाइक र सब्सक्राइब अनि सेयर गरिदिनु भनिदिनु होला। एकदम यो च्यानलको लागि बलराम पाण्डे च्यानल जुन तपाईँले सहयोग गरिदिनु भयो, यो च्यानल सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गरेर धेरैभन्दा धेरै हौसला दिनु होला। यही नै मेरो अनुरोध छ। ल त बाई।